দিলেন খালি। Hello guys, kaisa khabar? Welcome to my another vlog. Eti mata hai na. Ab ma jaate chu, kaha jaate chu, kaha jaate chu. Mala thaksa ta. Hede garnu hola video. Tha huncha pachi kaha jaate chu. Nindra mai chu. Bhakkhar mateka manche jasto dekhiracha. Bye bye. Guys, San Francisco Airport. Pilaneru dekhna saknuhuncha eta hai pilaneru pura gaira chha ya unu lagira chha Gate number, kota ho khojdai hindai chu mero gate number chai A12 bahara chha tei bhara aba gate number khojdai hindai chu haina guys gate number khojdai hindai chu je tara I'm used to holy bro. I'm used to holy bro. Not too much on full moon, too much, but I'm not. That is the possible. यहाँ भोक लाग्यो बिहान बिहानै अब यसो खाजा त खानु पर्यो अब यहाँ खाजा खानु पर्यो के खाने हो ब्रेकफास्ट गाइस अब यसो र त स्यान्डविच स्यान्डविच खानु पर्ने भयो यसो कुरा बुझ्दाखेरि चाहिँ अहिले अब यही रहेछ क्या चरा चाहिँ यही चरा रहेछ अहिले अब हामी छिर्नु लागेको चाहिँ यहाँ सबजना बसिरहेको छौँ है अब यहाँ कतिखेर हामीलाई सबजनालाई भित्र छिराउने हो चरा चाहिँ यही रहेछ हामी सब छिर्ने चरा प्लेन खाली हाम्रो प्लेन चाहिँ खाली छ हाम्रो प्लेन खाली छ कोही छैन प्लेनमा
भन्दैछु भाइले आएर बसिरहेको कथा हो टप लेभलमा हो नम्बर 8 गाइस अब यस्तै हो होइन अब भ्लग बन्द गरिदिउँ होला यतिमै घरै पुगेछ नजिकै रहेछ जब 19 मिनट छैन त एयरपोर्टदेखि नजिकै हो नि यतै त अरे पहिलाबाट लगाएछ अब हामी अब घर जाँदैछौँ भ्लग यति नै बन्द गरिदिउँ होला है अहिले बाटोमा बनाउनु पर्छ न घर आइपुग्ने बेला बनाउनु पर्छ भइहाल्छ नि तल बिल्डिङ छ बडी खतरा बनाएको थियो भान्जा भाइहरू भान्जा भाइ अरे भान्जा हजुर जिम म जाँदिनँ किन भान्जा भाइ नै भन्नुभयो ठ्याक्कै भनेन मैले हामी चाहिँ अहिले घर आएर है मस्त सिपिङमा छौँ भाइ मिलाइसक्यो उज्जवल भान्जा पनि निदा निदा पनि लागिसक्यो है अब म पनि सुत दिनु पऱ्यो गाइस ल थ्याङ्क्स फर वाचिङ है किप सपोर्टिङ गुड नाइट टाटा बाई बाई